कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। वन्वश भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री शुकदेव जी महाराज को, श्री वेदव्यास भगवान को जय जय श्री राधे श्याम। समुपस्थित श्रद्धेय गुरुचरण, अखिल कोटि ब्रह्मांड नायक अकारण करुणा वरुणालय भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको प्रतिदिन सञ्चालन भइरहेको टाइमकालीन स्वाध्याय कक्षामा हामी समुपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भागवतको सेवा निरन्तर गरिरहेका छौँ, शब्द ब्रह्मको आस्वादन गरिरहेका छौँ। यसै क्रममा प्रथम स्कन्धको पञ्चम अध्यायलाई हामीले सरसर्ती हेरिरहेका छौँ। प्रथम स्कन्ध पञ्चम अध्यायमा असन्तुष्ट वेदव्यासलाई नारदजी आफ्नो पूर्व जन्मको वृत्तान्त सुनाउँदै, म दासीको पुत्र थिएँ, चतुर्मासा गर्नका लागि कुनै ठाउँबाट ब्राह्मणहरू आउनुभयो, ब्रह्मनिष्ठ श्रोत्रिय ब्राह्मणहरू, र चतुर्मासा गर्नुभयो। त्यहाँ म 5 वर्षको दासीको पुत्र, मलाई पनि ब्राह्मणहरूको सेवामा नियुक्त गर्नुभयो। र उच्छिष्ट भोजन, नोच्छिष्टम कस्यचित् दद्यात्, जुठो कुरो कसैलाई पनि दिनु हुँदैन, अथवा उच्छिष्ट दियो भने त्यो चाहिँ कुकुरका योनिमा जन्मिनुपर्छ भनेर शास्त्रहरूले बताएको छ। यहाँ उच्छिष्ट भोजन चाहिँ ग्रहण गरेर ब्राह्मणहरूको भनेर नारदजीले भन्नुभएको छ। यहाँको उच्छिष्ट भनेको उत्कृष्टम भोजनम, उत्कृष्ट भोजन। त्यो उच्छिष्ट भन्दाखेरि जो खाइसकेर थालीमा रहेको होइन, पकाएको भाँडामा चाहिँ ब्राह्मणहरूले जो खाइसक्नुभयो र पकाएको भाँडामा जो रहेको थियो त्यो एक छाक मात्रै खाएर म चाहिँ बसेँ र चौमासाको त्यो व्रत जो भइरहेको थियो त्यतिखेर मैले सम्पूर्ण भगवानका लीला कथाहरू श्रवण गर्ने मौका पाएँ र त्यही भगवानका लीला कथाहरूबाट मलाई भगवानमा प्रेम उत्पन्न भयो, गुरुहरूको आशीर्वाद भयो र अन्तिममा मैले भगवत तत्त्व प्राप्तिका लागि गुरुहरूबाट जो ब्रह्मालाई भगवान स्वयंले दिनुभएको जो ज्ञान थियो त्यो मैले गुरुहरूबाट पाएँ भनेर यहाँ सुनाउँदै गर्नुभएका प्रसङ्गहरू हामीले हेरिरहेका थियौँ, सुनिरहेका थियौँ। अब आउनुहोस् 31औं श्लोकबाट अगाडि नारदजी वेदव्यासजी महाराजलाई के भन्नुहुन्छ। येनैवाहं भगवतो वासुदेवस्य वेदसः मायानुभावमविदं येन गच्छन्ति तत्पदम्। वेदसः भनेको यो संसारको रचना गर्नेवाला भगवतः वासुदेवस्य, भगवान वासुदेवको येन जुन ज्ञानद्वारा चाहिँ मायानुभावम अहम अविदम, भगवानको माया रूपी यो क्रीडालाई, यो संसार चाहिँ भगवानको माया हो है भन्ने कुरो चाहिँ अहम अविदम, मैले जाने। सबै भगवान माया रूपी आफ्नो शक्तिलाई काम गर्न लगाएर आफू तटस्थ भएर हेर्नु हुँदो रहेछ, यो त भगवानको लीला पो रहेछ त भन्ने कुरो मैले जाने, अहम अविदम। अनि येन ज्ञानेन, जुन ज्ञानद्वारा चाहिँ एव मात्र तत्पदम भगवत पदम, भगवतः पदम वैकुण्ठम गच्छन्ति जनाः गच्छन्ति। जुन ज्ञानद्वारा नै व्यक्तिहरू चाहिँ के गर्छन् त भन्दा सत्पुरुषहरू सज्जनहरू चाहिँ भगवानको त्यो दिव्य पदवीलाई प्राप्त गर्दछन्, त्यो कुरो चाहिँ मैले जाने। यहाँ भन्दै हुनुहुन्छ एतत् संसूचितं ब्रह्मन् तापत्रयश्चिकित्सितं यदीश्वरे भगवती कर्म ब्रह्मणि भावितम्। हे ब्रह्मन, हे वेदव्यासजी, ईश्वरे यत जुन ईश्वरे भनेका सर्वाभिमानी भगवती सत्वगुणले युक्त भएका ब्रह्मणी ब्रह्मामा भावितम सम्पूर्णतया अर्पण गरिएको जो कर्म छ त्यो कर्म नै के त भन्दाखेरि तापत्रय विचिकित्सितम, तापत्रय चिकित्सितम, तापत्रयलाई उन्मूलन गर्ने खालको छ। ताप 3 प्रकारका ताप, आध्यात्मिक आदि दैविक आदि भौतिक, यी त्रिविध ताप सन्तापलाई चाहिँ नष्ट गराउनेवाला छ। एतत् कर्म संसूचितम मया, यही कर्म चाहिँ मैले हजुरलाई भनेको। तपाईँ पनि
मनमा सन्ताप लिएर हिँड्नु भएको छ, मन सन्तुष्ट भएन भनेर, र भगवानमा चाहिँ सम्पूर्णतया अर्पण गरेको कर्मले नै के गर्छ त, सम्पूर्ण खालका तापलाई नष्ट गर्छ, त्रिविध तापलाई नष्ट गर्छ। त्यसकारण यो कुरा मैले भन्न खोजेको है भनेर भन्दै हुनुहुन्छ यहाँ वेदव्यासजीलाई नारदजीले। गीतामा पनि भगवानले भन्नुभएको छ नि, यत् करोसि यदस्नासि यत् जुहोसि ददासि यत्, अनि अगाडि यत् तपस्यसि कौन्तेय तत् कुरुष्व मदर्पणम्। जो कुरो गर्छौ अथवा जो कुरो खान्छौ अथवा हवन गर्छौ, दान गर्छौ, तपस्या गर्छौ, त्यो सबै ममा अर्पण गर। जब भगवानमा अर्पण गरिन्छ त्यो के हुन्छ भन्दाखेरि त्यो कर्मबन्धनको बाटो खुल्छ। त्यसले कर्मबन्धनतिर लाँदैन, कर्म निवृत्तितिर लगाउँछ। भगवानमा अर्पण गरिएको गरेर जो कर्म गरिन्छ त्यसले कर्मबन्धनतिर धकेल्दैन। भगवानमा अर्पण नगरेको कर्मले के गर्छ, अहङ्कारलाई जन्माउँछ र अहङ्कारले फेरि अर्को कर्म गर्दै गर्दै संसारतिर प्रवृत्त गराउँछ। त्यसकारण कर्मबन्धनबाट मुक्त हुनु छ अथवा तापहरूबाट सन्तापहरूबाट मुक्त हुनु छ भने तपाईँले जो कर्म गर्नुभएको छ अथवा जो गर्दै हुनुहुन्छ, जो गर्नेवाला हुनुहुन्छ, त्यो सबै भगवानमा अर्पण गर्नुहोस् भनेर यहाँ बताउनु भयो। आमयो यश्च भूतानां जायते न सुव्रत तदेव ह्यामयं द्रव्यं न पुनाति चिकित्सितम्। हे सुव्रत, हे नियमको राम्रोसँग पालना गर्नुहुने वेदव्यासजी, यह आमयः भूतानां भनौँ न पहिले, भूतानां प्राणीहरूमा यश्च आमयः येन जायते, यह आमय येन जायते, जुन रोग चाहिँ जुन अन्नद्वारा जन्मन्छ, जीवहरूमा जुन रोग जुन अन्नद्वारा जन्मिन्छ, तदैव द्रव्यम न हि आमयम पुनाति। अब त्यही द्रव्यले जुन अन्नद्वारा रोगलाई जन्माएको छ, जुन अन्नले, अब त्यही अन्नले त्यो रोगलाई नाश गर्नेवाला छैन। तर चिकित्सितम भनेको त्यसलाई संस्कार गरिएको त्यो अन्न, राम्रोसँग परिष्कार संस्कार गरिएको त्यो अन्नले चाहिँ के गर्छ त भन्दा हि निश्चय नै के गर्छ, पुनाति, के गर्छ, त्यो आमयलाई, रोगलाई, व्याधिलाई चाहिँ नष्ट गर्दछ। यहाँ अगाडि भन्दै हुनुहुन्छ, एवं नृणां क्रिया योगाः सर्वे संसृति हेतवः तैवात्मविनाशाय कल्पन्ते कल्पिता परे। एवं यस प्रकार नृणां सर्वे क्रियायोगाः संसृति हेतवः, मनुष्यहरूका सम्पूर्ण जति पनि क्रियायोगहरू छन्, कर्महरू छन्, ती सबै संसृति हेतवः, संसारका कारण भएर हुन्छन्। अथवा जति पनि कर्म मनुष्यहरूले गर्दछन्, जीवहरूले गर्दछन्, त्यो सबै संसारको कारण हुन्छन्। तर परे कल्पिता, परे भनेको भगवती ब्रह्मणी, भगवान ब्रह्ममा चाहिँ कल्पिता, अर्पिता, अर्पण गरिएका, समर्पण गरिएका ती कर्महरू चाहिँ एव नै आत्मविनाशाय कल्पन्ते, तिनै कर्मबन्धनलाई चाहिँ विनाश, कर्मग्रन्थीलाई विनाश गर्नका लागि सक्षम हुन्छन्, कल्पित हुन्छन्। मतलब यहाँ अगाडि भन्नुभयो नि, संस्कारित अन्नद्वारा चाहिँ रोगलाई, त्यही अन्नद्वारा जो जन्मिएको रोग छ त्यसैलाई नष्ट गर्न सकिन्छ। त्यस्तै कर्मद्वारा नै कर्मबन्धनलाई नष्ट गर्न सकिन्छ। तर कर्मबन्धन कस्तो हुनु पर्यो, संस्कारित हुनु पर्यो, भगवानमा चाहिँ अर्पण गरेको हुनु पर्यो। अन्तिममा गएर जो मैले गरेँ भगवान हजुरमै अर्पण गरेँ भनेर, यसरी तेरा तुझको अर्पण क्या लागे मेरा भन्ने भाव चाहिँ हृदयमा हुनु पर्यो। अनि के हुन्छ त भन्दाखेरि संसारको यो कर्मबन्धनलाई नष्ट हुन्छ अथवा संस्कृति नष्ट भएर जान्छ। यदत्र क्रियते कर्म भगवत परितोषणं ज्ञानं यत्तदधीनं हि भक्ति योग समन्वितं। यत जुन भगवत परितोषणं अत्र क्रियते, जुन यहाँ भगवत परितोषणं, भगवानको चाहिँ अथवा भगवानलाई खुसी पार्नका लागि जति पनि कर्महरू गरिन्छन् ती सबै चाहिँ भक्ति ज्ञान यो समन्वितम ज्ञानम यत् तद अधीनम हि, भक्ति र ज्ञानले सहित भएको ज्ञान चाहिँ
ती भगवानमा अर्पित भएका भगवानका लागि गरिएका कर्महरू चाहिँ भक्ति ज्ञान सहित भएको ज्ञान त्यसका अधीनमा हुन्छ। मतलब भगवत अर्पित कर्ममा चाहिँ भक्ति ज्ञान सहित भक्ति वैराग्य सहितको ज्ञान अधीन हुन्छ, अधीनस्थ हुन्छ। यदि स्वयंमा हम कर्ता भन्ने भाव राखेर यदि कर्म गर्ने हो भने त्यो कर्मद्वारा भक्ति ज्ञानले युक्त भक्ति र वैराग्यले युक्त भएको ज्ञान जन्मिनेवाला छैन। त्यो कर्मले त केवल अहङ्कारलाई मात्र जन्म दिन्छ, हम कर्ता भावबाट जो कर्म गरिन्छ। तर भगवत अर्पण गरेको कर्मबाट के हुन्छ भन्दा भक्ति र वैराग्यले युक्त भएको ज्ञान जन्मिन्छ। भक्ति योग समन्वितम ज्ञानम हि तत् अधीनम भनेर यहाँ बताउनु भयो। अब अगाडि के भन्नुहुन्छ भन्दा कुर्बाणा यत्र कर्माणि भगवत शिक्षया सकृत कृणन्ति गुणनामानि कृष्णस्यानुस्मरन्ति च। भगवत शिक्षया भगवानद्वारा प्रदान गरिएको जो नियम छ, शिक्षा छ, त्यो अनुसारले यत्र कर्माणि कुर्बाणा जहाँ कर्महरू गर्नेवाला व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ असकृत गुणनामानि कृष्णस्य गुणनामानि गृह्णन्ति। असकृत भनेको नैकवारम, एक बार होइन बार बार चाहिँ भगवानका गुणनामानि गुणहरू भगवान श्रीकृष्णका गुण सहितका नामहरू लीला कथाहरू चाहिँ के गर्दछन्, गृह्णन्ति ग्रहण गर्दछन्। अनि अनुस्मरन्ति चाहिँ बार बार स्मरण पनि गर्दछन्। जो चाहिँ भगवानका ले बताएको मार्गद्वारा गरिएका कर्महरू छन्। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। तुभ्यं भगवते वासुदेवाय नमः। त्यस्ता भगवान वासुदेवलाई नमस्कार गर्दछु। धीमहि ध्यान पनि गर्दछु। अनि प्रद्युम्नायलाई पनि नमः। अनिरुद्ध स्वरूप हुनुभएका वासुदेवाय नमः। संकर्षणाय संकर्षण स्वरूप भगवानलाई पनि नमस्कार छ। भगवानका चतुर्व्यूहलाई यहाँनिर सम्झिनुभयो। प्रद्युम्न, अनिरुद्ध, संकर्षण, वासुदेव भगवानका चतुर्व्यूहहरू। अनि अगाडि के भन्नुहुन्छ, इति मूर्त्यभिधानेन मन्त्रमूर्तिममूर्तिकं यजते यज्ञपुरुषं ससम्यक दर्शनः पुमान्। इति यस्ता प्रकारले, जो मास्तिरको श्लोक छ त्यस्ता प्रकारले अमूर्तिकम वास्तवमा अमूर्त स्वरूप, मूर्त स्वरूप हुनुहुँदैन तर पनि मन्त्रमूर्तिम मन्त्रद्वारा बनाइएको जो मूर्ति भगवानको मूर्त स्वरूप छ यस्तो स्वरूपलाई चाहिँ मूर्ति विधानेन यज्ञ पुरुषम यजते। मूर्ति विधानेन भनेको मूर्तिमय भगवानलाई सम्झेर, मन्त्रमूर्तिमय भगवानलाई सम्झेर जसले चाहिँ यजते पूजते अथवा स्मर्यते स्मरण गर्दछ, भगवानको स्मरण गर्दछ भने सपुमान त्यो मनुष्य के गर्दछ भन्दा सम्यक दर्शन भनेको सम्यक प्रकारको भगवत तत्त्वको ज्ञानलाई प्राप्त गर्दछ। जसले अमूर्ति स्वरूप हुनुभएका तर मन्त्रद्वारा मन्त्र बनाइएका भगवानको मूर्ति विधानेन मूर्ति पूजा विग्रह पूजाद्वारा चाहिँ कसैले यजन गर्दछ भने, पूजन गर्दछ भने त्यसले सम्यक प्रकारको भगवत तत्त्वको ज्ञानलाई प्राप्त गर्दछ। त्यो व्यक्तिले, त्यो भक्तले इमं स्वनिगमन ब्रह्म अवेत्य मदनुष्ठितम् अधान्मे ज्ञानमैश्वर्यं स्वस्मिन् भावं च केशव। हे ब्रह्मन, हे वेदव्यासजी, इति इमं स्वनिगमम, इमं यस्तो स्वनिगमम आफ्नो ज्ञानलाई मद अनुष्ठितम अथवा ब्रह्म तत्त्वलाई मद अनुष्ठितम मद्वारा अनुष्ठान गरिएको अवेत्य जानेर, यसरी भगवानले मैले ब्रह्म तत्त्वको अनुष्ठान गरेको जान्नुभयो अनि मलाई स्वस्मिन आफ्नो ज्ञानम परम ज्ञान अनि ऐश्वर्य अणिमादि ऐश्वर्य सिद्धि आदि चाहिँ अनि भावम च भनेको प्रेमा भक्ति पनि केशव भगवानले अदात दिनुभयो, प्रदान गर्नुभयो। मैले जब भगवानमा अनन्य भक्तिले उहाँकै अनुष्ठान गरेँ, ब्रह्म तत्त्वको जो अनुष्ठान गरेँ त्यो भगवानले जानेर मलाई चाहिँ आफ्नो भक्ति साथै ऐश्वर्य ज्ञान सम्पूर्ण प्रदान गर्नुभयो।
त्वमप्यदभ्रश्रुतविश्रुतं विभोः समाप्यते येन विदां बुभुत्सिताम् आख्यायिदुःखैर्मुहुरर्दितात्मनां संक्लेशनिर्वाणमुशन्ति नान्यथा। अदभ्रश्रुतः भनेको धेरै यशकृतिले युक्त हुनुभएका हे वेदव्यासजी, त्वम अपि हजुरले पनि अब के गर्नु पर्यो त भन्दा विद्वान विद्वत व्यक्तिहरू ज्ञानी व्यक्तिहरूद्वारा बुभुत्सितम भनेको जान्न इच्छा गरिएको त्यस्तो खालको विभोह व्यापक भगवानको विश्रुतम चाहिँ के गर्नु पर्यो, लीला कथाहरूको गुणगान गाउनु पर्यो। येन जुन लीला कथाहरूद्वारा चाहिँ विधाम बुभुत्सितम समाप्यते समापन होस्, अथवा ती विद्वत जनहरूको जिज्ञासालाई पनि शमन गर्ने खालको समाप्त हुने खालको त्यस्तो भगवानको लीला कथाहरूले यशले युक्त भएका नामहरूको चाहिँ वर्णन गर्नु पर्यो। अब तपाईँले धेरै विषयहरू उत्थान गर्नुभयो अगाडि 17 पुराणहरूमा 4 वेदहरूमा, तर भगवानको वास्तविक तत्त्वको अहिलेसम्म उत्थान गर्नुभएको छैन, वर्णन गर्नुभएको छैन, त्यो गर्नु। अब त्यस्तो कुरो चाहिँ समाप्यते येन समाप्यते तद आख्यायी, त्यो बताउनु अनि वर्णन गर्नुहोस्। अब मुहु अर्दितानाम दुःखद्वारा संसार रूपी यो दुःखद्वारा चाहिँ मुहु बार बार अर्दितात्मनाम भनेको दुखित आत्मनाम पीडित भएका दुखी भएका त्यस्ता शरीरधारी प्राणीहरूको संक्लेश निर्वाणम उशन्ति, त्यसले नै त्योद्वारा नै चाहिँ के हुन्छ त भन्दा सम्पूर्ण प्रकारको क्लेश चाहिँ लाई चाहिँ नष्ट बनाउँछ अथवा निर्वाण परम शान्तिलाई प्राप्त गराउँछ। न अन्यथा अरूद्वारा हुनेवाला छैन। अरू चाहे जुनसुकै विषयको वर्णन गर्नुहोस्, शरीरधारीहरूको क्लेश नष्ट भएर जानेवाला छैन। जब भगवानका नामहरूको यशहरूको वर्णन गर्नुहुन्छ तब मात्र संसारीहरूको के भएर जान्छ भन्दाखेरि सम्पूर्ण क्लेश नष्ट भएर जान्छ। त्यसकारण भगवानको नामको गुणगान गाउनु पर्यो वेदव्यासजी भनेर यसरी नारदजीले वेदव्यासजी महाराजलाई भन्नुभयो। यो सँगसँगै श्रीमद् भागवत महापुराण प्रथम स्कन्धको 5औं अध्यायलाई हामीले यहाँ सकेका छौँ, समापन गरेका छौँ। अब आउने प्रसङ्गमा अगाडि 6औं अध्याय लिएर आउनेछौँ। आजलाई भगवानका श्रीचरणमा हाम्रो यो प्रसङ्गलाई विश्राम गरौँ। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भागवत भगवानको